आउने प्रदेश र केन्द्रको चुनावसम्म एउटा स्तरमा उठ्नेछ र आउँदा केही महिना र एकाध वर्षभित्र फेरि माओवादी आन्दोलन देशको सबैभन्दा शक्तिशाली परिवर्तनकारी क्रान्तिकारी आन्दोलनको रूपमा यो राष्ट्रको नेतृत्व गर्ने तागतको रूपमा पुनर्गठित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु र म यो प्रक्रियामा जस्तोसुकै समस्याको समाधान गर्नु परे पनि जस्तोसुकै तपस्या गर्नु परे पनि तपाईँहरूसँग मिलेर गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। माओवादी पार्टी कमजोर भयो भने मधेसले हार्छ भन्ने एउटा नयाँ चेतना त्यहाँ अहिले पैदा भएको छ। यो हामी सबैको निम्ति निकै ठुलो गर्व र उत्साहको पनि कुरा हो। मधेसका बुद्धिजीवीहरूमा राष्ट्रलाई एकताबद्ध गर्ने पहिचान र अधिकारलाई एउटा निष्कर्षमा पुर्याउने मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबैलाई सम्मानित गर्न सक्ने माओवादी पार्टी र माओवादी आन्दोलन मात्रै हो भन्ने एउटा चेतना मैले प्रत्यक्ष अनुभूत गरेको छु।